सो हेलो साथीहरु है आज पनि है सानोतिनो ब्लग लिएर आइरहेछु तपाईहरुको माझमा है। ओके सो तपाईहरुलाई चाहिँ म देखाउँछु आज म है मैले चाहिँ कसरी चाहिँ तपाईहरुलाई कसरी चाहिँ भिडियो सुट गर्थे कुन चाहिँ फोनबाट भनेर हैन। यहाँ राखेछु कभर चाहिँ यो पर्यो नयाँ फोनको हो। अन्त भिडियो सुट चाहिँ केबाट गर्थे भनेर चाहिँ म तपाईहरुलाई देखाउँछु। फोन चाहिँ यस्तो छ, मैले भिडियो सुट गर्ने हो फुटेर सरप छिरेको। यस्तो दुःख पाएको थिएँ नि मैले एक समयमा क्या, भिडियो सुटहरू गर्नु पर्दा साह्रो हुन्थ्यो। अब कोही बेला फोनै चल्दिन्थेन हो, कोही बेला के हुन्थ्यो, यस्तो थियो कन्डिसन होइन। मैले चाहिँ भिभोबाट चाहिँ स्टार्ट गरेको भिडियो बनाउनु होइन। क्वालिटी यस्तो छ ल, पुरा डिस्प्ले फुटिरहेछ हो। अन्त त्यही हो हो भिभोबाट चाहिँ स्टार्ट गरेको मैले भिडियो बनाउनु हो। अहिले गएर चाहिँ फाइनली एउटा नयाँ फोन किनेको छु मैले होइन। नयाँ फोनबाट चाहिँ 4K सुटहरू चाहिँ यसबाट चाहिँ HD मात्रै आउँथ्यो क्वालिटी। अन्त अहिले चाहिँ नयाँ फोनबाट चाहिँ 4K सुट हुन्छ हो। भिडियो चाहिँ यसरी बनाउँथ्यो, यसरी दुःख गरेको थियो भिडियो बनाउँदाखेरि चाहिँ होइन। पुरा फोनहरू फुटेर सुटहरू गर्दा झर्थ्यो नि त फोनहरू, त्यो पुरा फुटेर फोनहरू होइन यस्तो हुन्थ्यो। तर यो फोन देख्दाखेरि माया लाग्छ क्या मलाई। जस्तै भए अहिले डिस्प्ले चाहिँ फेऱ्यो भने यो फोन त दामी नै छ नि अहिले पनि के। यो चाहिँ कुनै दिन चाहिँ म टाइम निकालेर डिस्प्ले चाहिँ फेर्छु म। यसलाई चाहिँ रिमेम्बर के एउटा हुन्छ नि, यही च्यानलबाट हो, यही फोनबाट हो मेरो भिडियोहरू चाहिँ अब भाइरल भएको अनि मोनिटाइज भएको च्यानल हो। अब तपाईँहरूलाई कस्तो लाग्यो होला होइन। ओके सो है आज साँझको ब्लग लिएर आएको छु होइन। आज चाहिँ के गर्नु पर्दैन, सब्जी काटेर बिहानको लागि सब्जी काट्दैछु होइन। सब्जीमा त्यही छ नि, हिजो देखाएको तपाईँलाई होइन, त्यो अर्ग्यानिक बी होइन। अर्ग्यानिक बी घरबाट आएको होइन। यसलाई त राख्नु भएन ज्यादा दिन होइन, ज्यादा दिन राखेर बिग्रिहाल्छ नि होइन। फ्रिज पनि छैन हाम्रो, मैले फ्रिज गर्नु लागि होइन। अन्त त्यही भएर चाहिँ भोलिको लागि चाहिँ 2 दिन भयो बसेर होइन। भोलि बिहानको लागि चाहिँ ब्रेकफास्टको लागि चाहिँ कटिङ हुँदैछ है। तपाईँहरूलाई मेरो कन्टेन्टहरू कस्तो लाग्छ होला है, तपाईँहरूले चाहिँ भन्नु पऱ्यो कि कमेन्टमा होइन। हिजो बेलुका खाएको बी होइन, यो दामी लाग्यो मलाई के बी खाएको चाहिँ एकदम फ्रेस हो। अन्त यो बिहानको लागि ब्रेकफास्टको लागि रोटीसँग हल्का अब हुनै पर्यो होइन। के गर्नु बी चाहिँ दामी फ्रेसै लाग्यो मलाई। सानो बनाएको प्लिज डढाइ छैन होला। एक्साइटेडमा आएर चाहिँ भिजाको खोर्सानी खाइदिएको थिएँ मैले कि भुँडी पोलेर खत्तम। भिजाको खोर्सानी चाहिँ सुट नहुँदैछ मलाई भन्ने कुरा चाहिँ मलाई लागेको थियो। पहिला पनि थाहा थियो नि मलाई होइन हुँदैन भन्ने कुरा। अन्त हिजो चाहिँ अब कति महिना बादमा चाहिँ अब भिजाको खोर्सानी पाएको होइन। भातसँग खाइदिएको थिएँ मैले, भुँडी पोलेर दिउँसो साह्रो परेन। भिजाको खोर्सानी सुट नहुँदैछ मलाई कि। कटिङ चाहिँ फेरि होटेल पारा थियो हो, स्याहार होटेलको पारा कटिङ चाहिँ फेरि। बिहानको लागि चाहिँ प्रिपरेसन चाहिँ बेलुकै हुन्छ क्या। मजाले सब्जी काटेर राख्यो, बिहान उठ्यो टक्कै उठ्यो बसायो। कति सजिलो, ड्युटी पनि ढिलो नहुने हो। यत्तिकै कटिङ गर्दा के भनेको थियो भाइ, पानी आएको छैन जबरजस्ती बोल्दा थियो बिचरा मसँग इङ्ग्लिस हिन्दीबाट बोल्नु नि। वाटर इज ट्याङ्क एम्टी भन्छ के भनेको बिचरा। अहिले पनि साह्रो हुन्छ त पढ्दैछु पनि हो, न त नेपाली चल्छ न त हिन्दी चल्छ हो।
इङ्ग्लिसमा हिकाउनुपर्छ हरेक शब्दहरू होइन। तपाईँहरूलाई आज एउटा चाहिँ यस्तो देखाउनु पर्ने छ म त खास चाहिँ मैले चाहिँ पहिलातिर भिडियो होइन यो चाहिँ नयाँ फोन हो यो नयाँ फोनबाट सुट हुँदैछ अहिले चाहिँ फिलहाल होइन। अन्त पहिलातिर चाहिँ यो फोन नकिन्दाखेरि त्योभन्दा अगाडि चाहिँ कस्तो पाराले चाहिँ अब भिडियो सुट गर्थेँ म होइन त्यो तपाईँहरूलाई देखाउँछु है सिन पर्खिनु पर्छ होइन। सो वेट फर अ मिनट्स आई सो यु माई ओल्ड फोन कति चाहिँ मिहिनेतले चाहिँ मैले त्योबाट चाहिँ भिडियो सुट गर्थेँ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई अन्दाजा हुन्छ क्या। सजिलो छैन नि भिडियो सुट गर्नु होइन कन्टेन्ट क्रिएटर गर्नु सजिलो छैन। सो भेजिटेबल कटिङ भइसक्यो होइन। अर्ग्यानिक भनेको त अर्ग्यानिक नै हुन्छ तर होइन यतातिर अहिले म सब्जी दोकानतिर किने भने कुनै पनि चिज त अर्ग्यानिक हुँदैन होइन। यो चाहिँ अब हेर्नु घरबाट ल्याएको 3 दिन भइसक्यो फ्रेस छ